नमस्कार, सेवा श्यामुना। साहित्य, संगीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि कार्यक्रम काव्यान्जली लिएर म प्रस्तोता सुम्निमा चम्निराई यहाँ सामु उपस्थित भइसकेकी छु र आज पनि बेलायती नेपाली डायस्पोरिक कविता सङ्ग्रहभित्र समेटिएका विशिष्ट काव्य साधक जानु काम्बाङ लिम्बूका दुई सिर्जनाहरू यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक बदलिरहने जीवनको मौसम। चिहानमाथि हिउँ ओढेर शोक मनाइरहेको यो मौसम श्रद्धाञ्जली दिन एक फुल चराहरू घाम बोकेर बेलायत आइपुगेका छन्। शिशिर मौसमले कठ्याङ गृहको जवानी वसन्त ऋतुलाई सुम्पेर समुद्री किनारमा नाचिरहेका यो वनका फुलहरू न्यानो मुस्कानको बिहानीसँगै स्वागत गर्न हतार छन्। पट्यारलाग्दो लामा हिउँदे रातका पानाहरू च्यातेर वर्षायामका रातहरू गाँसिएका छन्। बेलुकी 9 बज्छ, 10 बज्छ र क्षितिजमा घाम नअस्ताएपछि सम्झन्छु कि जुनकिरीहरू अध्यारो खोज्न अमेजोनतर्फ उडिसके। चराहरू सृष्टि बचाउन उज्यालोमा शरम मान्दै मस्त सुहागरातमा व्यस्त होलान्। यति बेला म बेलायतको समय बदलिएसँगै हरियो वसन्त ऋतुको छायामुनि समस्याहरूको खात ओढेर मनको न्यानो तापेर बिहान बेलुकी भविष्य बुनिरहेछु। मेरो सुदूर घर देशमा बाली भित्र्याउन यहाँ 5 महिना कुर्नु पर्दैन। हरेक महिना आउँछ खुसीको बिटो बोकेर मङ्सिर, तर यो खुसीको मङ्सिर 1-2 जोर कपडा र मन परेको मेकअपहरू किनेर रितिन्छ र फेरि अर्को मङ्सिरको खोजीमा चराहरूको चिरबिर लयमा उज्यालो दिनको कल्पना गर्दै बिहान सबैरै 1 झोला जोस जागर बोकेर निस्किन्छु बाटोमा। मनभित्रका आशाका किरणहरू छर्दै फेरि अर्को मङ्सिरको प्रतीक्षामा लाग्छ घरदेश र परदेशको सेतु बनेर जीवनको अर्थ खोजिरहेछु। यसै गरी जानु काम्बाङ लिम्बूको अर्को सिर्जना यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक हुरी बतासले जुडेका पातहरू। जीवन हाँगाबाट खसेको पात होइन, एक झोक्का हुरीले उडाउने तर परिस्थितिको भुमरीमा डाँडा खोला र बस्तीहरू छाडेर टाढा, निकै टाढा पुगेपछि देशको असीम सम्झनाले मन बेसरी चिमर्दो रहेछ। जिन्दगीको यात्रामा यात्रा पाइलाहरू चाल्दा चाल्दै कतिखेर समय चिप्लिन्छ र गोधुली साँस भेट हुन्छ क्षितिजमा। जति छिटो पाइला चाले पनि, जति सुन्दर गन्तव्य रोजे पनि कहिल्यै भेट्न नसकिने त्यो वायुपङ्खी सपनाहरू मनमा आधी हुरी लिएर आउँछ र फुल्न लागेका कोपिला रहरहरू शिशिरको पातहरूमा खस्छ। परदेशमा न त देखिन्छ बिहान उठ्ने बित्तिकै आमाको न्यानो बोली, न त बाबाको हँसिलो मुहार र मिठो अर्थी उपदेशहरू, मात्र छ जीवनको काचुलीहरू जसले जीवनलाई अर्थहीन हुनबाट जोगाउँछ। भोगाईको तिता मिठा पहाड उभ्याएर मनमा अनगिन्ती पाइलाहरू चालेर युग युग बितिरहनेछ र हेर्दा हेर्दै डुबी जानेछन् घाम जुनसँगै सुदूर सम्झनाहरू। आफैले हिँडेका बाटाहरू पनि कहिले आफ्ना लाग्दैनन्, नलाग्छ रङ्गीन सपनाहरू। उडी जाने आकाशको चराहरू चाहिँ कुनै एक दिन जीवनका सारा सुख दुःखहरू तर्दा तर्दै डुब्नेछ माझीविहीन जीवन ढुङ्गा मृत्युको महासागरमा। म सोच्दैछु यस बेला मलाई सुमसुम्याउने हातहरू, म डुबेको देखेर रुने आँखाहरू र म नहुनुको पीडामा बज्ने शोकधुनहरू, मेरो विरहमा सुसाउने मेरिङहरू, क्रमशः मेरो विदाईमा चुकचुकाउने मनहरू, अथवा म धुवासँगै उडेको बेला मेरा सुदूर गाउँबस्तीले मलाई सम्झेलान् कि नसम्झेलान्। काव्यान्जलीको नयाँ श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? उचित प्रतिक्रिया र सुझावको अपेक्षा राख्दै आदिम आवाज अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को हप्ता यसै समय यही कार्यक्रममा भेट्ने वाचा गर्दै म प्रस्तुता सुम्निमा चम्निङ राई पनि बिदा हुन चाहन्छु। नमस्कार, सेवा श्यामुना। आदिम आवाज अनलाइन टिभी हेर्दै रहनुहोला।